तपाईँलाई टेकी नेपालमा र साथीहरू आजको यस भिडियोमा चाहिँ म तपाईँलाई सिकाउने छु तपाईँले कसरी पेयर एकाउन्ट बनाउन सक्नुहुन्छ साथीहरू यदि तपाईँलाई थाहा छैन कि पेयर एकाउन्ट भनेको के हो भनेर म तपाईँलाई सिम्पली बताइदिनेछु साथीहरू तपाईँले यदि अनलाइन अर्निङ गर्नुहुन्छ भने पेयर एकाउन्ट बनाउन एकदमै जरुरी छ साथीहरू किनभने मोस्ट अफ द साइडहरूले पेयर एकाउन्टमा मात्रै पेमेन्ट दिने गर्छन् र पेयर एकाउन्ट एकदमै पपुलर छ यसबाट तपाईँले बिटिए बिटिसी यानि कि बिटकोइन र इथिरियम लाइटकोइन जति पनि क्रिप्टो करेन्सी र छ त्यसको तपाईँले पैसा रिसिभ र ट्रान्सफर गर्न चाहनुहुन्छ साथीहरू यदि तपाईँले मास्टर कार्डमा पैसा हाल्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नु होला किनभने तपाईँले यस एकाउन्टलाई क्रिएट गरेर मास्टर कार्ड भिसा मा कार्ड अनि थुप्रै कार्डमा पनि ऊ मनी लोड गर्न सक्नुहुन्छ साथीहरू नेपालमा बसेर यदि तपाईँले पेपाल र पाइनर जस्ता इन्टरनेसनल साइटहरू चलाउन चाहनुहुन्छ जा भने यस एकाउन्ट बनाउन एकदमै जरुरी छ साथीहरू म अर्को भिडियोमा चाहिँ कसरी तपाईँले मास्टर कार्डमा पैसा जा। आउनु ने सक्नुहुन्छ नेपालमै बसेर सजिलो एकदमै सस्तो दरमा भनेर बनाउने छु यदि तपाईँले त्यो भिडियो चाहिँ आउनुहुन्छ जा भने कमेन्टमा गएर नेक्स्ट भिडियो भनेर टाइप गरिदिनु होला र भिडियोलाई लाइक गर्नु होला च्यानललाई सब्सक्राइब गर्नुभएको च्यानलमा अवश्य नै सब्सक्राइब गरेर बेलायकनमा क्लिक गर्न नबिर्सनु होला अर सरी च्यानललाई वान के पुऱ्याइदिनु होला त्यसपछि म गिभ वे राख्नेछु इसेवा गिभो वे र साथीहरू भिडियो सुरु गरौँ साथीहरू तपाईँले पियर एकाउन्ट बनाउनको लागि पिआर एकाउन्टमै जानुपर्नेछ पहिला गुगलबाट साथीहरू तपाईँ डाइरेक्ट गुगलमा गएर सर्च चाहिँ नगर्नु होला किनभने त्यहाँ ते धेरै ते फ्रडहरू साइट पनि आउन सक्छन् त्यसैले म तपाईँलाई एउटा डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु डिस्क्रिप्सन भन्ने थाहा होला तपाईँलाई तल भिडियोको मुनि डिस्क्रिप्सन हुन्छ नभए तपाईँ तल कमेन्टमा पहिलो कमेन्टमा लिङ्क राखिदिनेछु त्यहाँबाट डाइरेक्ट क्लिक गरेर यस्तो साइटमा आउन सक्नुहुन्छ र साथीहरू आइसकेपछि तपाईँले यहाँ सिम्पली केही गर्नु पर्दैन क्रिएट एकाउन्ट लेखेको छ यहाँ क्लिक गरिदिनु होला साथीहरू लेख्न सक्नुहुन्छ क्रिएट एकाउन्ट भनेको छ यहाँ तपाईँले सिम्पली क्लिक गरिदिनु होला र साथीहरू म क्लिक गर्छु र साथीहरू क्लिक गरिसकेपछि एकछिन लोड भन्ने छ साथीहरू भिडियो पुरा हेर्नु होला स्किप नगर्नु होला किनभने म तपाईँलाई कम्प्लिट गाइड दिनेछु र तपाईँले यहाँ इमेल भन्ने छ यहाँ सिम्पली तपाईँले आफ्नो इमेल राखिदिनु होला जस्तै तपाईँले खोल्नुभएको होला इमेल यहाँ युनिक इमेल राखिदिनु होला है साथीहरू एकदमै फ्रेस किनभने तपाईँले यहाँ एकदमै पैसा काम गर्न लाग्नु भएको छ भने एकदम फ्रेस इमेल राख्नुपर्ने छ पासपोर्टको सेल नथाहा भएको जस्तै म यहाँ आफ्नो इमेल राखिदिनु यहाँ आफ्नो इमेल राखिदिनु होला र त्यसपछि यहाँ सेक्युरिटी कोड भनेको छ साथीहरू सेक्युरिटी कोड यहाँ राखिदिनु होला सिम्पली सरी यहाँ आफ्नो इमेल राखिदिनु होला अगाडि र यहाँ सेक्युरिटी कोड चाहिँ तपाईँको सिम्पली सम्झिनु पर्नेछ वान सेभेन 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 टू भनेको छ यसलाई चाहिँ तपाईँले स्क्रिन गरेर राख्न सक्नुहुन्छ र म चाहिँ यहाँ सिम्पली क्रेडिट एकाउन्टमा क्लिक गर्नेछु आफ्नो इमेल राखिदिनु छु साथीहरू र साथीहरू मैले सिम्पली आफ्नो ह्यासट्याग गेमिङ भनेर मैले जिमेल राखिदिएको छु र सिम्पली तपाईँले यहाँ क्रेडिटमा क्लिक गरिदिनु होला र साथीहरू यहाँ तपाईँले सेक्युरिटी कोड भनेको छ देख्न सक्नुहुन्छ सेक्युरिटी कोडमा क्लिक गरेर तपाईँले यहाँ सेक्युरिटी कोड राखिदिनु सक्नुहुन्छ र साथीहरू देख्न सक्नुहुन्छ मैले सिम्पली राखिदिइसकेको छु भिडियोलाई स्किप होला र क्रेटमा क्लिक गरिदिनु होला र यहाँ कन्फर्मेसन कोड भन्ने छ साथीहरू तपाईँले जुन इमेल राखिदिनु भएको थियो त्यस जिमेल आइडीमा चाहिँ तपाईँको सिम्पली एउटा कन्फर्मेसन कोड आउनेछ जस्तै म तपाईँलाई यहाँ देखाउने छु आफ्नो जिमेलमा गएर र साथीहरू देख्न सक्छ म रिफ्रेस गर्छु र तपाईँको अगाडि देख्न सक्छु यहाँ पायोनर सरी पायपियर डट कमबाट भेरिफिकेसन कोड आएको छ म यहाँ क्लिक गर्नेछु र तपाईँको पनि यस्तै नै आउँछ भेरिफिकेसन कोड र यहाँ ना सेभेन नाइन से ना फाइभ जिरो सिक्स भनेको छ यहाँ सिम्पली यो ल्याएर तपाईँले यहाँ पेस्ट गरिदिनु होला जस्तै म यहाँ राखिदिनु छु र मैले सिम्प्ली क्रेट एकाउन्टमा क्लिक गरिदिनेछु रो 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 र साथीहरू यहाँ भनेको छ तपाईँ यस्तो इन्टरभ्युस आउने छ र तपाईँले सिम्पली यहाँ अगाडि आफ्नो पासपोर्ट राखिदिनु होला जस्तो म यहाँ कार्ड दिनेछु यहाँ पनि तपाईँले कट गरिदिएर पुरै फाल्नु होला जस्तो पनि छ र सबै फालेर तपाईँले र यहाँ म अब तपाईँलाई बताइदिन्छु तपाईँले आफ्नो पासपोर्ट यहाँ राख्नुपर्ने छ अगाडि क्लिक गर्नु होला पासपोर्ट होला र त्यसपछि माथि जुन पासपोर्ट राख्नुभएको थियो त्यो पासपोर्ट यहाँ रिपिट गरिदिनु होला देख्न सक्नुहुन्छ र साथीहरू तपाईँले यहाँ सिक्रेट वोड राख्न सक्नुहुन्छ सिक्रेट वोड भन्नाले तपाईँले यदि पासपोर्ट रिकभरी गर्न चाहनुहुन्छ कसैले चा तपाईँको आइडी ह्याक गर्छ भने यसबाट तपाईँले सिम्पली वोडबाट रि रिकभरी गर्न सक्नुहुन्छ र साथीहरू मेन कुरा चाहिँ यो पेयर आइडी हो तपाईँको यो यस पेयर आइडीबाट चाहिँ तपाईँले थाहा नै होला नथा भए म बताइदिन्छु यो पेयर आइडीबाट तपाईँले जुन जुन ठाउँबाट पनि अर्निङ गर्नुहुन्छ र त्यहाँ पेय पेमेन्ट विथड्रल गर्ने चाहिँ पेयर छ भने आइडी राख्न भन्छ भने तपाईँले यही सिम्पली राखिदिनु होला तपाईँकोमा एकाउन्टमा पैसा डिपोजिट हुनेछ सिम्पली एकदमै आउने र म चाहिँ यो सबै कुरा सेटअप गरेर देखाउने र साथीहरू मैले सिम्पली यहाँ राखिदिइसकेको छु मैले चाहिँ तपाईँले देखाउन मिल्दैन त्यसैले मैले माथितिर राखिदिएको छु र सिम्पली तपाईँले यहाँ नेक्स्टको बटन देख्न सक्छु यहाँ क्लिक गरिदिनु होला म क्लिक गरिदिनु साथीहरू मेरो सिम्पली एकाउन्ट बनिसकेको छ र तपाईँले लास्टमा चाहिँ एउटा सानो काम गर्नुपर्ने छ यहाँ तपाईँको नाम र यहाँ चाहिँ तपाईँको लास्टको थर्ड हुन्छ जुन लास्ट नेम त्यो राखिदिएर रा, आफ्नो कन्ट्री सिलेक्ट गर्न भनेको छ म चाहिँ सिम्पली आफ्नो नाम राखिदिएर रा, म यहाँ डन गरिदिनेछु साथीहरू साथीहरू मैले सिम्पली गरिसकेँ यो काम र मैले कन्ट्री पनि सिलेक्ट गरिसकेँ यहाँ सिम्पली डनमा क्लिक गरिदिनु होला म पनि क्लिक गर्छु र साथीहरू र साथीहरू मेरो एकाउन्ट सक्सेसफुल्ली क्रिएट भइसकेको छ देख्न सक्नुहुन्छ यस्तो आउनेछ म चाहिँ यहाँ सिम्पली देखाउने छु तपाईँलाई र साथीहरू यहाँ मेरो पेयर एकाउन्ट नम्बर भनेको छ तपाईँले यहाँबाट चाहिँ आफ्नो एकाउन्टमा रिसिभ गर्न चाकुन सक्नुहुन्छ र अन्त कहीँ पठाउन सक्नुहुन्छ र देख्न सक्नुहुन्छ यसमा पैसा रिसिभ गर्न एकदम सोच्छ यहाँ युएसटीमा रिसिभ डिपोजिट गर्न सक्नुहुन्छ यहाँ डिपोजिटमा क्लिक गरेर विड्रोलमा क्लिक गर्न पनि सक्नुहुन्छ र बिटिसीमा तपाईँले पैसा ल्याउनका लागि डिपोजिटमा क्लिक गर्नु होला यहाँ देख्न सक्नुहुन्छ र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एउटा बिटिसी एड्रेस दिएको छ तपाईँ सिम्पली बिटिसी एड्रेसलाई कपी गर्नुलाई क्लिक गरेर र तपाईँले जुनबाट पनि तपाईँले ल्याउनु चाहनुहुन्छ त्यहाँ गएर तपाईँले पेस्ट गरिदिनु होला साथीहरू यसरी नै तपाईँले बिटिसीहरूलाई रिसिभ गर्न सक्नुहुन्छ पैसाहरू र तपाईँको ब्यालेन्सहरू यहाँ देख्न सक्छ यदि साथीहरू तपाईँले यसबाट कसरी तपाईँले नेपालमै पैसा झिक्न सक्नुहुन्छ भनेपछि तपाईँले यसबाट एउटा यसबाट तपाईँले युनियनमा पेमा ट्रान्सफर गरेर सजिलैसँग नेपालमै पैसा रिसिभ गर्न सक्नुहुन्छ र साथीहरू भेरिफाई चाहिँ तपाईँले गर्नु पर्दैन किनभने भेरिफाई गरेपछि तपाईँले धेरै धेरै पैसाहरू ट्रान्जेक्सन गर्नको लागि भेरिफाई नगरीकन पनि तपाईँले चलाउन सक्नुहुन्छ र आयो भिडियो यति नै थियो भिडियो लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर बेलायकनमा क्लिक गर्न नबिर्सन होला किनभने म यसरी नै टेक रिलेटेड भिडियो अपलोड गर्ने गर्दैछु अनलाइन अर्निङ र एन्ड्रोइड एप रिलेटेड भिडियो अपलोड गर्नेछु तपाईँसम्मको लागि गुड बाई टेक केयर